आज यो भिडियोमा मैले तपाईलाई विशेष गरेर शेयर मार्केटबाट कति कमाउन सकिन्छ अथवा महिनामा वर्षमा अथवा लगानी गरिसकेपछि त्यसबाट कति फाइदा हुन्छ र कसरी फाइदा हुन्छ यो कुराको नालीबेली आज तपाईलाई यो भिडियोमा मैले प्रस्तुत गर्दै छु। भिडियो अन्तिम सम्म हेर्नु होला र नयाँ भ्युअर हुनुहुन्छ अथवा भक्खरै यो भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। अब लागौँ शेयर मार्केटको कुरातर्फ। के हामीले सुनेकै जस्तो शेयर मार्केट पैसा कमाउने मेसिन हो अथवा अब अथवा पैसा एकचोटि राखेपछि डबल तिरबल भइहाल्छ अथवा चाहिँ अर्को थरीले भने जस्तो शेयर मार्केट जुवा हो अथवा यसबाट हालेपछि एकदम रिस्क हुन्छ र जुवा हो अब हार्न नि सकिन्छ जित्न नि सकिन्छ भन्ने हुन्छ यो बारेमा आज हामी छलफल गर्दैछौँ। विशेष गरेर म त भन्छु शेयर मार्केट जुवा पनि होइन र शेयर मार्केट भनेको एउटा अध्ययन गरेर लगानी गरेर राम्रोसँग अध्ययन गरेर लगानी गर्ने हो भने शेयर मार्केट राम्रो प्रतिफल दिने ठाउँ पनि हो। यस पनि किन भन्दाखेरि अब धेरै मान्छेले यसलाई जुवा पनि भन्छन् किन भन्दाखेरि जो मान्छेले अध्ययनै नगरिकन मार्केटको बारेमा देशको अवस्थाको बारेमा मार्केटको बारेमा र आफूले लगानी गर्ने कम्पनीको बारेमा अध्ययनै नगरिकन हावाको भरमा अरूको लहै लहैको भरमा जो मान्छेले सेयर मार्केटमा लगानी गर्छ पक्कै पनि त्यो मान्छेलाई सेयर मार्केट जुवा हो किनभने यसमा धेरै रिस्क हुन्छ बढ्ने सम्भावना पनि हुन्छ र घट्ने सम्भावना पनि हुन्छ घाटा खाने सम्भावना पनि हुन्छ र त्यस कारणले तपाईँले कुनै पनि कम्पनीमा लगानी गर्नुभन्दा पहिला आफूले लगानी गर्न लागेको कम्पनीको फन्डामेन्टल रूपमा त्यसको सर्फेस भए पनि टेक्निकल एनालाइसिस तपाईँलाई थाहा नभए पनि फन्डामेन्टल रूपमा त्यसले विगतमा कतिको डिभिडेन्डहरू दिएछ बोनसहरू दिएको छ डिभिडेन्डहरू दिएको छ अथवा विगतमा कस्तो कस्तो पर्फर्मेन्स गरेको छ त्यो कुरालाई हेर्नुहोस् अनि त्यसले त्यसको इपिएस कति छ अर्निङ पर सेयर एक सेयरले कति कमाएको छ त्यो हेर्नुहोस् पिई कति छ त्यो हेर्नुहोस् र त्यसको बुक भ्यालु कति छ त्यो आधारमा हेरेर कमसेकम त्यो आधारमा हेरेर तपाईँले अब इपिएस पिई बुक भ्यालु के हो भनेर हेर्न तपाईँलाई थाहा छैन भने मैले अगाडि नै भिडियो बनाएको छु माथिको आई बटन थिचेर अथवा च्यानलमा गएर पनि हेर्नु होला त्यहाँ मैले त्यसको बारेमा डिटेलमा भिडियो बनाएको छु त्यहाँ गएर कस्ता कम्पनीका पिई कति भएको कम्पनी राम्रो इपिएस कति भएका कम्पनी राम्रो त्यो कुरा मैले अगाडिको भिडियोमा भनिसकेको छु त्यहाँ गएर हेर्नु होला र त्यसरी हेरेर एनालाइसिस गरेर तपाईँले लगानी गर्नुहुन्छ भने सेयर मार्केट जुवा होइन यो एउटा लगानी गर्ने ठुलो प्लेटफर्म। अब तपाईँलाई लाग्न सक्छ सेयर मार्केटबाट कसरी फाइदा हुन्छ त के सेयरको मूल्य बढेर मात्रै फाइदा हुने हो घट्दाखेरि घाटा भइहाल्ने हो जस्तो लाग्न सक्छ तर यो दुइटै कन्सेप्ट गलत हो र केही हदसम्म सत्य हो। सेयर मार्केटको तपाईँले किनेको सेयर अब केही दिनपछि बढ्यो र तपाईँलाई फाइदा भयो र अरूतर्फबाट पनि तपाईँलाई धेरै तरिकाबाट मार्केटमा फाइदा हुनसक्छ जस्तै तपाईँले राम्रो कम्पनीको स्टक लिनुभएको छ सेयर खरिद गर्नुभएको छ भने त्यो कम्पनीले हरेक वर्ष डिभिडेन्ड दिन्छ बोनस दिन्छ लाभांश दिन्छ र लाभांशबाट पनि तपाईँलाई फाइदा हुन्छ कुनै कम्पनीले 15-20%देखि लिएर 30-40-50-100%सम्म डिभिडेन्ड दिने कम्पनीहरू पनि छ र त्यसो गऱ्यो भने तपाईँलाई त्यहाँबाट पनि फाइदा हुन्छ एउटा र अर्को कुरा भनेको तपाईँले लिएको कम्पनीले पुँजी बढाउन खोज्यो एसेट बढाउन खोज्यो भने त्यो कम्पनीले राइट खोल्छ अथवा हक पर सेयर खोल्छ र त्यो हक पर सेयर तपाईँको मार्केट भ्यालु जति भए 500, 1000, 1500 जति भए पनि हक पर सेयर कतिमा खोल्छ 100 रुपियाँमा खोल्छ र आइपिओको भरमा तपाईँले त्यो कम्पनीको फेरि हक पर सेयर चाहिँ 100 रुपियाँमा किनेर फेरि मार्केट भ्यालुमा बेच्न सक्नुहुन्छ त्यहाँबाट पनि तपाईँलाई फाइदा हुन्छ। त्यसरी तिन तरिकाबाट स्टक मार्केटबाट फाइदा हुन्छ फेरि यो फाइदा तपाईँको छोटो लगानीकर्ता अथवा सर्ट टर्म इन्भेस्टको लागि भन्दा पनि लङ टर्म इन्भेस्टरहरूको लागि यो बढी फाइदाजनक हुन्छ जस्तै एक महिना दुई महिनामा किन्ने बेच्ने गर्नुभएको छ भने त त्यही मार्केटको फ्लक्चुएसन अनुसार तपाईँले नाफा कमाउने हो न त तपाईँले 6 महिना वर्ष दिने 1-2 वर्ष होल्ड गर्न सक्नुहुन्छ भने त्यसको डिभिडेन्ड पनि तपाईँले बोनस पनि खान पाउनुहुन्छ यता राइट खुलेको अवस्थामा राइट पनि भर्न पाउनुहुन्छ र 1-2 वर्ष पछाडि त्यो कम्पनीको मूल्य बढेको आधारमा तपाईँले त्यसबाट राम्ररी मुनाफा कमाउन सक्नुहुन्छ र त्यसकारणले यो स्टक मार्केटमा जति ठुलो जति दिमाग लगाएर अथवा जति अध्ययन गरेर जति ठुलो लगानी गर्न सकिन्छ त्यति नै यसबाट बेनिफिट हुन्छ जस्तै ठुल्ठुलो लगानीकर्ताहरूले के गर्छन् भन्दा कुनै पनि कम्पनीको सेयर एउटै मान्छेले 1000, 10000, 1 लाख कित्तासम्म उठाइदिन्छ र फेरि बेच्ने बेलामा पनि त्यो कम्पनीको 1-2 रुपियाँ मात्रै सेयरको मूल्य बढ्यो भने पनि उनीहरूले बेचिदिन्छन् जस्तै 1 लाख कित्ता उठाएको सेयर उठाउने मान्छेले 1 कित्तामा 2 रुपियाँ बढ्यो भने उसले 2 लाख रुपियाँ त नाफा कमाएन अनि उसले बेचिदिन्छ तर सानो सानो लगानीकर्ताले के हुन्छ एउटै स्टकमा एउटा स्टकको प्राइसमा चाहिँ कमसेकम
Dhani manchiharu ma hernu bhayo bhane o aafno byabsay pani garirheka hunchan tesko sathsathai harek manchhele stock market ma lagani garekai hunchan kinabhane stock market ma lagani nagarikana manchhe dhani ra sampanna byabsayali matra hunu gaharo huncha tyaskaranle kamse kam tapaile lagani garne bela ma aafule kati kamaune ho ra aafule kati lagani garna sakinchha aafno kshamata ra aarthik awastha herera ra kamse kam tapaile lagani garna khojeko company ko फन्डामेन्टल रुपमा भए पनि त्यसलाई हेरेर अध्ययन गरेर थोरै भए पनि अध्ययन गरेर लगानी गर्नु भयो भने शेयर मार्केटबाट कहिले पनि घाटा हुँदैन र कहिले पनि डुबिदैन र मार्केटमा हुने जुन फ्लक्चुएसन छ कहिले घटिया कहिले घट्ने कहिले बढ्ने कहिले घट्ने कहिले बढ्ने जुन फ्लक्चुएसन छ त्यसलाई हामी धैर्यता धेरै ठुलो कुरा हुन्छ प्यासन एकदम इम्पोर्टेन्ट हुन्छ थोरै मार्केट डाउन हुनेबित्तिकै तपाई आत्तिएर बेचिहाल्ने र अलिकति बढ्नेबित्तिकै नि फेरि यति नाफा भयो भनेर बेचिहाल्ने भन्दा पनि अलिकति धैर्यता लिनुभयो अलिकति प्यासन लिएर अलिकति छ महिना वर्ष दिन एक दुई वर्ष तपाईँले होल्ड गर्न सक्नुभयो भने त्यसले डबल त्रिबल राम्रै मुनाफा प्राप्त गर्न सकिन्छ यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया आफ्नो सल्लाह सुझाव चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र भिडियो राम्रो लागेको खण्डमा लाइक गर्न नबिर्सनुहोला भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धन्यवाद